चिक्चता अब म यो मेरो एकदम रेयर प्लान्टर बारेमा भन्न गइरहेछु अनि यसलाई रिपोर्ट गर्न गइरहेछु यो चाहिँ कागले त्यसको नाम स्टेफानिया इरेक्टा हो एउटा रेयर प्लान्ट भन्दै एउटा हुन्छ यो बिना जरा पनि बिना माटो पनि सर्भाइभ गर्छ विदाउट रुट विदाउट सोइल होइन सर्भाइभ गर्छ तर म यसलाई म रुट बनाउनु कोसिस गर्छु रुट ल्याउनुको लागि यसमा यो छ नि यो यो पर्लाइट यो यो पर्लाइट होइन यो प्याटर्न चाहियो यो फालिदिने यस्तो चाहिँ मलाई मन पर्दैन कि मलाई यो किनभने यसले भित्र ऊ छ नि के भन्छ भित्र पानी छ कि छैन भने पनि थाहा दिँदैन बाहिरबाट राम्रो देखेर के गर्नु भित्र चाहिँ नराम्रो थियो त्यो जम्मै फालिदिएँ नि मैले होइन यो पटमा पनि त्यस्तै यो फालिदिन्छु म छैन नरुट त्यत्तिकै बाँचिरहेछ यो अघि नै लडियो चाहिँ बाँचेको छ यो चाहिँ यसलाई कसरी बचाउने भन्ने लाग्यो आई डोन्ट लाइक दिस पटक्कै मन पर्दैन मलाई यो माटोको कन्डिसन के छ भने नै थाहा हुँदैन कि त्यसले छोपिहाल्छ बाहिर मात्रै झिलिमिली भएर के गर्नु भित्र भित्र चाहिँ ल छैन रोड चाहिँ छैन बिचारै यति लामो उसको जाइरहेछ के भनेर टुसा छैन रुट तपाईँ फ्लावर यहाँ फुल आइरहेछ फुलिरहेछ देख्यो फुल फुलिरहेछ यहाँ यसको रुट चाहिँ छैन न रुट फुल चाहिँ फुलिरहेछ अब माटो बिचरा माटो के यो मैले किनेर ल्याएको £27 प्लस VAT कति हुन्छ हिसाब अब है क्यालकुलेटर दबाए हुन्छ यसको बारे मलाई केही थाहा छैन साँच्चै भन्यो भने तर मलाई यो सधैँ मैले हेर्थेँ कि कोही कोही बेला इन्टरनेटतिर साह्रै मनपर्थ्यो रुक्क हुने गरी भेटाएँ एक ठाउँ र किनेर ल्याएँ अनि मैले सोचेँ कि यसले यो छ नि यो टेबल्स भन्छ कि यसलाई के भन्छ यो डेकोरेसनको लागि राखेको यसले त यसले गर्दाखेरि यसको त्यो जरा तल माटोमा अथवा यस्तोमा जान दिएन भन्ने लाग्यो
अनि मायालाई चाहिँ अलिकति मेरो स्टाइलले माटो अलिअलि अनि योसँग मिक्स गरेर रोप्नु पर्यो भनेर मेरो स्टाइलले रोप्दा बाँच्छ कि मर्छ त्यो त थाहा छैन हगि यसलाई यहाँ खन्याउँछु आज चाहिँ निकै घाम लागेको छ यतातिर निकै गर्मी छ धेरै दिन पछाडि गर्मी महसुस भएको छ ठिकै छ यो त्यसैको माटो मैले यहाँ खन्याएँ अनि मेरो यो अरू माटोसँग अलिअलि मिक्स गरेर मलाई अलिअलि माटो चाहिँ चाहिन्छ जस्तो लाग्छ भुसले मात्रै बाँच्दैन मान्छे बालुवाले मात्रै बाँच्दैन प्लान्टहरू मान्छे भनिहालेछु त्यही भएर अलिअलि माटो उसलाई जराले खानुपर्ने त माटो बालुवा त खाँदैन भुस पनि खाँदैन कति खान्छ भुसबाट अलिअलि भेट्छ होला त्योभन्दा बढी त के खान्छ होला होइन अनि यो मिसाएर मैले त्यही माटो यही बाटो भाँडामा भएको माटो खन्याएँ अनि मेरो यो अघि पर्लाइट कम्पोस्ट र माटो मिसाएको ऊ राखेँ अनि यसलाई मैले यहाँ रोप्छु रोप्छु होइन यो राख्ने के रोप्ने र यसको त हुनै हुँदैन रहेछ जरै छैन मैले यसको जरा पनि देखेको छु तर जरा लाग्छ होला कि ए फुल फुलिरहेछ तर छैन जरा सुनसान न जरा छ न जराको सङ्केत पनि छैन के पनि छैन खालि यता गेडो छ तर फुल फुलिरहेछ प्रकृतिको सिर्जना कति अनौठो हुन्छ भनेर यस्तो कुरोहरू प्लान्टहरू हेरेपछि थाहा हुन्छ कि यहाँलाई मलाई अलिक दुलो बनाउँछु अनि यो यहाँ राख्छु अहिले जरा आउँछ जन्ने मनालाई धेरै आशा छ आउँछ होला बिना जरा त सर्भाइभ गर्छ त बिना सर्भाइभ जरा सर्भाइभ गऱ्यो भने पनि दुई चार महिना सर्भाइभ गर्छ त्यही त नभए त जरा बिना त सर्भाइभ गर्दैन र मैले जरा आऊ भनेर तोली थियो कि थिएन होइन यसैमा राख्नु राम्रो यसलाई म अर्कै पटमा सार्छु ल एकछिनै पट लिएर आउँछु यसलाई मैले अर्कै पटमा सार्ने विचार गरेँ किनभने यो पटमा धुली एउटा मात्रै रहेछ यो धुली भाग एउटा मात्रै धुलीले मलाई अलिक भरोसा लागेन यो पटमा धेरै धुलीहरू छ नि त्यसैले मैले यसलाई यो पटमा चेन्ज गर्ने म यो यसो गरेँ यो अनि माटो त्यो माटो यहाँ खन्याएँ हगि यो एक यहाँ यसमा जम्मा कतिवटा छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ के हो मरि गयो त छवटा छ छवटामा तिनवटा चाहिँ म जहिलेसम्म बाँच्छ त्यतिजेलसम्म राख्छु भनेर सोचेको छु त्यही भएर मैले यिनीहरू चाहिँ राख्ने यहाँ ए यसरी राख्यो यसरी जरा नभए त हुँदै हुँदैन नि जरा आउने बनाउँछु जरा आयो फुल्यो फल्यो ढकमक भयो भने फेरि अर्को भिडियो बनाउँछु देखाउनुको लागि अहिले चाहिँ यसलाई मैले जरा आओस् भनेर यो तल धुलै धुलो भएको पटमा सारेको हो गर्मीले असिन पसिन बनायो आज त बेसी गर्मी भएको छ मैले पर्लाइट माटो कम्पोस्ट अलिअलि लगाएको छु मेरो विचारमा यसलाई पानी ठिकै चाहिन्छ होला हेर्दाखेरि पर्देक्स हेर्दाखेरि ल हेर्नु त कति राम्रो बनायो यो एउटा भयो अनि अर्को यहाँ राख्छु
गर्छु भने यो माटो त्यसैको माटोलाई मैले मेरो माटोसँग अलिअलि फिटको छु. कति साह्रो सुक्खा भएछ धुलै धुनेछु. धुलो साह्रै सुक्खा भएर धुलो आएको कि अलिकति यहाँ होल बनाइदियो सानो त्यो टुप्रुक्क बस्नुको लागि सजिलो. यो मरेको हो कि बाँचेको हो कि के हो के हो तेर्सो आएको छ यसले यसरी राखिदिनु पर्यो. आशा छ मर्दैन होला है. मैले यसलाई किन यसो गरेको भने जरा आओस् कि जरा तल माटोमा जाओस् भनेर. ए यति लामो छ यसले पनि फुल खेल्छ जस्तो देखिरहेछ. अब यो दुईवटा भयो होइन यो तिनवटा चाहिँ. अब यसमा एउटा यसैको माटो यसबारेमा मलाई धेरै जानकारी नभएकोले गर्दा मैले यसैको माटोमा मेरो अलिअलि मिक्स मास गरेर गरेको मेरो माटो अलिकति अनि यसैको उसँगै भएको माटो मिक्स गर्यो अनि यहाँ लगाइदिएँ. त्यो पटक्कै एक थोपा पानी छैन. धेरै पानी नचाहिनु पर्ने हो मलाई थाहा छैन. त्यही भएर यसको माटो बिना राखेको छैन पानी बिना. अब यो यहाँ लगायो होइन. अब यहाँ अलिअलि धुली बनायो खाडल बनायो धुली होइन. अनि कुन चाहिँ यो एउटा पनि जरा छैन यस्तो छ. तर यहाँ यति लामो गइरहेछ सानो आउँदै गरेको यो आउँदै गरेको यो आउँदै गरेको नि पानी नभएर मरेछ. तिन चारवटा आउँदै थिएछ पानी नभएर मर्यो. यस्तो अनौठा अनौठा चिजहरू चाहिँ मलाई मनपर्छ. अनि कलेक्सन गरेको
इसको नाम से स्टेफनिया इरेक्टा हो प्लिज मैले जरा चाहिँ छैन यसै माथिबाट टक्रक टक्रक राखेको हुँदै आशा छ यसले चाँडै जला पलाओस् यसले चाहिँ के दिनु त सपोर्ट नदी भएन यो चाहिँ ल के प्रकृतिको क्रिएसन दिन के होला हेर्नु न एउटै जरा छैन यतामाथि पात यति राम्रो छ कति राम्रो छ यस्तो कुरोहरू चाहिँ मलाई यस्तो कुराले धेरै आकर्षित गराउँछ धेरै खुसी पनि दिन्छ यस्तो यो मेरो हातमा आएको दिन म धेरै खुसी भएको थिएँ मान्छेलाई धेरै कुरा चाहिँदैन खुसी हुनको लागि आफ्नो हबी छ नि त्यही पुरा गर्नु पायो भने त्योभन्दा खुसी अरू केही हुँदैन मेरो हबी हो वर्ल्डको रेयरेस्ट प्लान्टहरू कलेक्सन गर्ने त्यस केही छैन सम्पत्ति जोड्ने पनि छैन गहना जोड्ने पनि छैन केही पनि छैन लाउने पनि छैन खाने पनि छैन जे पाए त्यही पनि खाइदिन्छु तर यस्तो चाहिँ मलाई साह्रै मनपर्छ यो मेरो हबी हो ज्यादा गफ नगरी यसलाई रोपौँ यसलाई म यहीँ रोप्छु किनकि माटो मात्रै फेरेर यिनीहरू दुईवटा तिनवटालाई चाहिँ म यहीँ रोप्छु यो तिनवटा एट एनी कस्ट मैले घरदेखि बाहिर ननिकाल्ने यिनीहरू चाहिँ भयो भने गयो भने खेलिदिने धेरै छ धेरै त राख्न सक्दिनँ त्यही भएर यही पटमा राख्नुपर्ने छ भयो होइन अब यो यसको त रुट त्यहाँ आइरहेछ कि तर यो पानी नभएर के नभएर यी सबै मरेको छ एउटा त एउटा छुट्टो गएको छ तर पनि यो आइरहेछ यसको टाउको छ घुँडी छ पात छ यसलाई यसको माटो मैले है लगाएको छु नि यहाँ कस्तो भएको माटो चाहिँ चाहिँ आउँछ कस्तो भनेको अलिक झाससुसवाला यसको यस यति आँट्ने
यसो गऱ्यो अनि यसरी राखिदियो माथि टपड अलिकति प्रेस गऱ्यो अनि यसरी कति राम्रो छ अरे फुलै छ अरे फुल खेल्दै छ फुल पनि खेल फल पनि नानी बच्चा बच्ची हो इस होइन कति राम्रो देखियो त यो पात चाहिँ यल्लो यल्लो भएको छ यो चाहिँ पानी नभएर पानी लगाएपछि ग्रिनमा आउँछ जस्तो लाग्छ One, two, three, four, five, six. यो प्लान्ट मेरोमा आउँदाखेरि म धेरै खुसी छु सो अल्पिन ओ यसलाई चाहिँ यो के भयो मरेको हो कि बाँचेको थाहा छैन यसलाई पचाउनु सके राम्रो ठु होइन यहाँ त पानी दिनुपर्छ यो फालो कालो कालो पेपल्स फालिदिएँ मैले अनि अब यिनीहरूलाई यहीँ राख्छु यो ट्रेमा पानी चुहिँदैन अनि यहीँ राखेर पानी दिन्छु धेरै पानी सुक्खा छ अलिअलि पानी त दिनुपर्छ हेर न यो के भएको यसलाई कसरी जोगाउने बाबा छ
No, you go. You have 1, 2, 3, 4, 5, 6. Eh, oh, pani to dinu pari goyo. Pani to dinu pari goyo. Pani na pani le gaunchu. यो धेरै नै सुक्खा भएकोले गर्दा मैले जराबाट पानी दिन्छु यसरी पानी दिँदाखेरि यो इनारको जर इनारको यो अहिले मैले भर्खर पट चेन्ज गरेको हो यिनीहरू चाहिँ चाँडो पानी खान्छ किनभने यसमा धेरै होलहरू छ होइन धुलीहरू यिनीहरू चाहिँ धेरै ठुलो धेरै ढिलो खान्छ त्यसमा एउटा मात्रै धुली छ त्यही भएर एउटा मात्रै धुली यस्तो खालको पट मलाई त्यति मन पर्दैन अन्त कोल्टे कोल्टी बनाइदिनु पर्यो कोल्टे कोल्टी गरेपछि कोल्टेबाट छिटो पस्छ नि अनि यतापट्टि पनि अडेस लगाइदिनु पर्यो लु आजलाई यति नै यो अर्को भिडियोमा भेटौँला यो धेरै रेड प्लान्ट हो यस्तो रेड प्लान्ट कलेक्सन गर्न मनपर्छ त्यसैले गरेको हो एकछिन है यसको नाम चाहिँ यो अर्को भिडियो नेक्स्ट भिडियोमा म यसलाई यसको लागि गर्छु नेक्स्ट भिडियोमा यो फर्मिनिया कोलोराटा भन्ने चाहिँ प्लान्ट नेक्स्ट भिडियोमा यसलाई है अहिलेलाई चाहिँ सबभन्दा राम्रो चाहिँ छ यसलाई देखाएर एन्डिङ गर्नुपर्छ होइन यो ठिक छ यो किनभने फुल्दैछ आजलाई यति नै फेरि अर्को भिडियोमा म नेक्स्ट भिडियो चाहिँ म फर्मियाना कोलोराटा भन्ने एउटा प्लान्ट छ त्यो पनि रेयर प्लान्ट हो कर्टेक्स भएको त्यसको बारेमा गर्छु आजलाई यति नै फेरि अर्को भिडियोमा भेटौँला मेरो आज खुसीको दिन छ किनकि यो मैले वर्षौँदेखि खोजिरहेको प्लान्ट भेटाएँ धेरै ह्याप्पी छु धन्यवाद Keep watching my video. More some rare plant of collection. So, there are also very, very funny. Danny Bad. Namaste. Bye.